तिमी यस्तो खतरा खिर बनाउँछ भनेर मलाई थाहै थिएन यार। कहिल्यै बनाएर खाएनौ, खुवाएनौ। किन नखाउनु, पहिले खाएको त। बिर्सेछु मैले। हेलो साथीहरू, नमस्ते। हामी चाहिँ आज साउन 15 मनाउन लागिरहेको छौँ होइन। हाम्रो चाहिँ यहाँ सामान छ काजु, किसमिस, बदाम, नरिवल। अनि यहाँ चाहिँ जाइफलको धुलो, यो चिनी, यो घिउ, यो मरिचको धुलो, यो ताइचिन चामल, यो दुध। साउन 15 बिहान खाना पाइएन, काम गर्न जानु पर्यो। त्यही भएर हामी चाहिँ बेलुका खाना लाछौँ। तपाईँहरूले त बिहानै खाइसक्नु भयो होला। हामी चाहिँ अब बेलुका पकाएर खानेवाला छौँ। अब पकाउनतिर लाग्यो चुल्होतिर। यो अब म चाहिँ घिउ हाल्दैछु। यो चाहिँ अघिको भयो होला। अब चामल हालौँ। मक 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 घिउको बास्ना आयो त के हो? घिउमा पकाएपछि घिउको त बास्ना आउँछ यार। वाउ। गाउँतिर चाहिँ जाइफल मात्रै हालेर खाइन्थ्यो पहिला चाहिँ। त्यो गाउँमा यस्तो नि त, अब नजानेको पनि पैसा पनि हुँदैन। हामी केटाकेटीको बेला। तर यो सहरमा चाहिँ यो सबै कुरो हालेर खानुपर्ने रहेछ, अनि मिठो हुँदो रहेछ। अब यो मेरो चामल मसला भुटिसक्यो। अब यतिकैमा म चाहिँ दुध हाल्ने हो। दुध हाल्दैछु। अनि दुध हालेर बक्लक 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 पकाउने हो। दुध धेरै हुन्छ कि हुँदैन, उम्लेर चाहिँ पोखिन्छ जस्तो छ। चामलले समात्दै जा होला नि त। अलिकति बाङ्गो भयो। बिस्तारै घप्लाकै होला है। घप्लाकै भयो भने त फेरि म रुइहाल्छु नि। अनि घप्लाक भयो भने त म त रुन्छु। रुन्छु रे। आई लाइक खिर। हजुर? आई लाइक खिर। डु यु लाइक खिर? यस। मलाई के थाहा त तिमीलाई खिर मनपर्छ भनेर। बिहा गरेको यतिका वर्ष भइसक्यो, तिमीले खिर मन पराउँछ भनेर मलाई थाहा छैन। साथीहरू, मेरो खिर चाहिँ उम्लिसक्यो। आगो पनि तलबाट डन्कुटी बलिरहेछ। अब म चाहिँ यसलाई चलाउँदैछु। अब चलाउँदै पकाउँदै गर्ने हो। अनि बल्ल खाने हो। ल बक्लक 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 उम्लिरहेछ। अनि यसलाई अचार छ कि छैन हौ? अचार आलुको बनाउने हो, तिल र आलुको। चुक छ कि छैन? छ, चुक पनि छ। कागती पनि छ है। तर चुकै हालिदिउँ। झन्डै डढिसक्यो जस्तो छ। हो, चलाउँदै गर्नुपर्छ नि त। अब मसलाहरू तिम्रो केही हाल्नु पर्दैन? अब मसला हाल्ने। यो जाइफलको धुलो, यो मरिचको धुलो, चिनी चाहिँ एकछिनमा हाल्छु है। यसलाई पहिले भनौँ है। चिनी हाल्नु हुँदैन अगाडि? चिनी पहिले हाल्यो भने डढ्छ छिटो तल। अनि त्यही भएर अलिक पाक्न लागेपछि मात्रै हाल्ने। चामल पाक्यो नि?
पाकिसक्यो ओ दिउँसो भए कस्तो दामी भिडियो आउँथ्यो हेर के फुर्सद छैन गाह्रो छ जिन्दगी है गाह्रो छ नि पकाएर खुवाउने मान्छे छैन आफै पकाउनु पर्छ आफै काम गर्न जानुपर्छ त्यही भएर गाह्रो छ अब चाहिँ चिनी हालिदिने हो चिनी चाहिँ अलिक गुलियो खाने विचारमा छौँ हामी त्यही भएर अलिक एक कचौरी हालेको टक्क लाएर चलाउने मजाले मजाले मक्काउ बास्ना आउँदैछ तिमी यस्तो खतरा खिर बनाउँछ भने मलाई थाहै थिएन यार कहिल्यै बनाएर खाएनौ खुवाएनौ किन नखाउनु पहिले खाएको त बिर्सेछु मैले सरी 2-3 वर्ष भयो नखाएको हो अब अफिसतिरै खान पाइहालिन्थ्यो होइन अनि अब एकजनालाई के बनाइरहने हुन्थ्यो नि त तपाईँ पनि अफिसमा खाएर आइहाल्नुहुन्थ्यो म एक्लैलाई के बनाउने हुन्थ्यो चलो अब पाकिसक्यो अब खाने मात्रै बाँकी अब एकछिन चाहिँ चुलामै होस् फेरि सुकिजान्छ र एकछिन मात्रै राख्ने अब 5 मिनट जति चुलामा राख्ने अनि अचार पनि बनिसक्छ त्यति बेलासम्ममा अनि टक्क लाएर खाने गम लाएर एकछिन स्टप गर्नु साथीहरू हाम्रो चाहिँ खिर रेडी भइसक्यो होइन अब यहाँ कचौरामा हाल्दैछु ल म ल साह्रो पनि होइन गिलो पनि होइन ठिक्कको भयो हेर्नुहोस् यहाँ हाम्रो चाहिँ मसालेदार खिर अब हामी यो चाहिँ आलुको अचारसँग खानेवाला छौँ ल टक्क लाएर नरिवल किसमिस सब चिज छ यहाँ मिठै भयो हेर्दै थ्याङ्क यू तिमीलाई